हाम्रो गाउँको हुन्छ यिनीहरू चिनेको थिएन अहिले बोल्दै उताको दिनको दाइलाई चिनेको थियो एउटा चिनेको थिएन क्या दर्शकबिन यति बेला हाम्रो टिम दाङ जिल्लाको तुलसीपुरमा छ। तुलसीपुरमा एउटा तीज गीतको सुटिङ भइराखेको छ। यति बेला हाम्रो टिम सुटिङ स्पोटमा आइपुगेको छ। यहाँबाट हामीले तीज गीतको सुटिङ रिपोर्ट तपाईँलाई प्रस्तुत गर्दैछौँ। गायक एस कुमार ओली र करिश्मा बिसीको आवाजमा रहेको तीज गीतको सुटिङ पछाडि भइराखेको तपाईँले देख्न सक्नुहुन्छ। पछाडि एकदमै नाचिराख्नु भएको छ। यति बेला चाहिँ म गायक एस कुमारसँग कुराकानी गर्न चाहन्छु गीतको बारेमा। स्वागत छ हजुरलाई। धन्यवाद। यति बेला तपाईँको गीतको सुटिङ भइराखेको छ हजुर, कस्तो अनुभव भइरह? एकदम रमाइलो, एकदम होइन, सबै आउनु भएको साथीहरू एकदमै भनेपछि खुसी एकदम छु म। एकदम तपाईँको गीतको सुटिङ भइराखेको छ, निकै खुसी हुनुहुन्छ। एकदम एकदम। कोसँग गाउनु भएको थियो तपाईँ पनि एकपल्ट जानकारी दिनु न। मैले चाहिँ करिश्मा विशेषसँग गाएको गीत चाहिँ, उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ। त्यही त, यति बेला हामीले सुटिङ रिपोर्टमा सुटिङ स्पोटमा भइरहँदाखेरि गीतको सुटिङको रिपोर्ट बनाइरहँदाखेरि हामीले गायकीलाई चाहिँ देख्न सकेनौँ हजुर। एकदम उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ। मैले चाहिँ भोकल यही दाङदेखि नै पठाएको हो, अनि उहाँले चाहिँ काठमाडौँ दिनुभयो। अब यस्तै यही लकडाउनको कारणले गर्दाखेरि काठमाडौँमा सुटिङ गर्न सकिएन। अब आफ्नै एउटा जन्म ठाउँमा एउटा होइन यही ठाउँमा गरौँ भनेर। एकदमै लकडाउनले गर्दाखेरि काठमाडौँमै गएर सुटिङ गर्न नसके तापनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ र दिदी बहिनीहरूको त्यसको लागि एउटा गीत बजारमा ल्याउनु भयो दिदी बहिनीहरूकै लागि भनेर। यति बेला दाङ जिल्लाबाटै भए पनि सुटिङ गरेर गीतहरूलाई बजार पठाउने प्रयासमा जुटिराख्नु भएको छ, त्यही भनौँ। यति बेला तपाईँको गीतमा को नाच्दै हुनुहुन्छ? मोडल मोडलनीहरूको पनि पर्ची गरिदिनु एकपटक तपाईँ। मोडलमा चाहिँ हाम्रो गोविन्द विवेकजी हुनुहुन्छ होइन, अनि एकदम नवीन ऋषि, अनि त्यसपछि करिना डाङ्गी, त्यही नै भनौँ। एकदमै पछिल्लो समयमा निकै नै भाइरल बने कि बहिनी करिना डाङ्गीलाई नचाउनु भएको छ, कस्तो छ गीत? आश गरेको जस्तो भयो नि, बनेको छैन भिडियो, कस्तो भइरहेको छ भिडियो? अहिलेसम्म चाहिँ जे होस् राम्रै भइरहेछ, अब अझै पनि राम्रो होला भन्ने आशमै छु। एकदमै सोचेको भन्दा अझ धेरै राम्रो होस् हामी यही कामना गर्छौँ। यति बेला तपाईँसँग कुराकानी गरिरहँदाखेरि गीत त सुन्नै पर्छ, दर्शकहरूलाई सुनाउनै पर्छ होइन। तपाईँको आवाजबाट तपाईँको स्वरमा यो थोरै गीत सुनाइदिउँ न। गीत सुन्ने हो, सुनाइदिनु पऱ्यो हेरेर बस्नुभएको दर्शकहरूलाई। एस कुमारसँग कुराकानी गरिरहँदाखेरि तपाईँको गीत सुनाउन सकेनौँ भने अलिकति यो कुराकानी खल्लो पनि हुनसक्छ, त्यसैले थोरै भए पनि गीत सुनाइदिनुहोस्। मायालुले साडी लाउँदा, मायालुले साडी लाउँदा, थाहै पाइन गाडी आउँदा, बस छुट्यो आज माया बेला उठ्यो, लाउन मेरो दाङ जाने बस छुट्यो, आज माया बेला उठ्यो, लाउन मेरो दाङ जाने बस छुट्यो, हालौन मेरो दाङ जाने बस छुट्यो। यो समयमा चाहिँ गीत कस्तो बन्दैछ, गीत कहिलेसम्म आउँछ भनेर म यस गीतमा नाच्ने मोडलहरूसँग कुराकानी गर्न जाँदैछु। कृपया हामी सँगै रहनुहोला। पछिल्लो समयमा तीज एकदमै नजिकै आइसक्दाखेरि नेपालमा धेरै तीज गीतहरू सुटिङ भइराखेको छ, यति बेला देख्न सक्नुहुन्छ। मोडलहरू नाचिराख्नु भएको छ, म मोडलसँग थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद। परिचय पनि दिनु। मेरो नाम करिना डाङ्गी। करिना डाङ्गी हजुर, हजुरलाई पनि स्वागत छ। धन्यवाद, नमस्ते सबैलाई। ओके, तपाईँहरूले देखिराखेको आवाज, चिनिराखेको मान्छेहरू नाचिराख्नु भएको छ। उतातिर गोविन्द विवश हुनुहुन्छ भने यतातिर कुनै समयमा निकै नै भाइरल बनेको, सबैले रुचाउनु भएको, सबैको मनमा बस्न सफल करिना डाङ्गी नाच्दै हुनुहुन्छ।
सुटिङ कस्तो भइराखेको छ? सुटिङ ठिक छ, रमाइलो भइरहेछ, राम्रो भइरहेछ अहिलेसम्म त. अब हिजो अस्ति सुटिङ गर्ने भनेर हामीले कुराकानी गरेको, पानीले गर्दा चाहिँ सुटिङ क्यान्सल भएको थियो होइन. तर आज चाहिँ पानी आयो पनि त अहिले पानीले अहिले मौसमले साथ दिइरहेछ पनि होइन, सुटिङ भइरहेछ, राम्रो भएको छ. एकदमै मौसमले पनि साथ दिइराखेको छ, सुटिङ जे होस् राम्रो भइरहेको छ. करिना दागी कस्तो भइरहेको छ सुटिङ? एकदम राम्रो भइरहेको. कस्तो महसुस भइरहेको छ गोविन्दसँग नाचिरहँदाखेरि? उहाँसँग मैले पहिलोचोटि पनि योभन्दा अगाडि दुइटा भिडियो गरिसकेको छु. एकदम राम्रो लाग्छ, पुरा फेरि कल एकदम आफ्नै दाइ जस्तो लागेर एकदम मजासँग नाच्छु उहाँसँग. जिउस गोविन्दसँग नाच्न पाउँदा निकै खुसी हुनुहुन्छ. हजुर गोविन्दजी, यति बेला कुन गीतमा नाच्दै हुनुहुन्छ? यति बेला हामी तिज गीतमा. तिज गीतको गीतको बोल होला नि? गीतको बोल अब यो गीतको बोल के हुँदा नि, माया उठ्यो बस उठ्यो बस उठ्यो होइन, माया उठ्यो अबेला मजा नपर्ने रोल्पा, यस्तो टाइपको गीत छ होइन. एकदमै बस छुट्यो भन्ने बोलको तिज गीतमा नाच्दै हुनुहुन्छ. यो गीतको डाइरेक्सन कसले गरिराखेको छ र गीत को कसले गाउनु भएको त्यो पनि जानकारी दिनुहोस्. गीत चाहिँ यो गीत चाहिँ गाउनुभएको अब मेरो एकदम मिल्ने साथी है यस कुमार ओली, र गायिका चाहिँ हुनुहुन्छ हाम्रो करिश्मा बिसी दिदी. उहाँलाई मैले एकदम सम्झिरहेको छु यही मार्फत होइन. अनि यो गीतको डाइरेक्सन कोरियोग्राफ भन्नुपर्दाखेरि स्वयं म नै हो, र म भन्दा नि अग्रज होइन धेरै गीतमा डाइरेक्सन कोरियोग्राफ गर्नु भने हाम्रो सरोज रेग्मी दाई हुनुहुन्छ. उहाँले पनि मलाई के कुरामा हेल्प गरिरहनु भएको छ, उहाँलाई एकदम सम्झिरहेको छु सरोज दाईलाई होइन. यही हो. ओके करिनाजी, तपाईँ कुनै समयमा निकै भाइरल बन्नुभएको थियो, सबैले रुचाउनु भएको थियो, र बिचमा घ्वात्तै हराउनु भयो, किन? इक्जाम थियो अनि इक्जामको लागि तयारी गर्नको लागि म चाहिँ हराएको त होइन. तर हामीले सरस्वती हेर्दाखेरि चाहिँ हराएको जस्तै भयो. कुनै समयमा एकदम भाइरल बनेको, सबैले चिनेको करिना दागी होइन, बिचमा पुरै हराइदिनु भयो, र ठ्याक्कै तिजको समयमा चाहिँ फेरि पनि आउनुभयो, त्यसैले हराएको जस्तो महसुस भयो नि त. तपाईँको फ्यानहरू तपाईँलाई मन पराउनेहरूले त करिना डाङ्गी कहाँ हरायो भन्ने प्रश्न खडा हुन सक्छ नि त. हराएको त होइन, तर इक्जामले गर्दा चाहिँ मैले इक्जाम थियो, एसी आउँदै थियो, त्यही भएर एसी दिएर केही गर्नु पऱ्यो भनेर यसरी बिचमा छ महिना जति क्याब बसेको. एकदमै इक्जामले गर्दाखेरि पढाइलाई पनि निरन्तर दिनुपर्छ भन्ने सोच विचार लिएर चाहिँ थोरै नाचलाई चाहिँ ग्याप गर्नुभएको थियो. हजुर गोविन्दजी, को नाच्दै हुनुहुन्छ यो गीतमा? यो गीतमा अब स्वयं देख्नुहुनु भएको छ अनि करुणा बहिनी छन् अनि म छु होइन. हाम्रो अब हाम्रो अग्रज दाजु साहित्य कलाका क्षेत्रमा नयाँ नै भनौँ होइन, हाम्रो नवीन दाई दाई हुनुहुन्छ होइन, उहाँ पनि नाचिरहनु भएको छ गीतमा. ओके, यति बेला गोविन्द विवश करिना डाङ्गी नाच्नु भएको छ भने सँगसँगै नवीन डाङ्गीजी पनि नाच्नु भएको छ. नवीनजीसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु. नवीनजी, पहिलो गीत तपाईँको? हजुर पहिलो गीत. गोविन्दसँग त्यसै गरी करिना बहिनीसँग यसरी नाच्न पाउँदा, तिज गीतमा छमछमी नाच्न पाउँदा कस्तो महसुस भइरहेको? एकदम खुसी फिल भइरहेको छ, एकदम रमाइलो लागिरहेको छ. मेरो पहिलो गीत हो, पहिलो गीत मोडेलमा गरिरहेको छु, एकदम रमाइलो लागिरहेको छ भनौँ. निकै नै खुसी हुनुहुन्छ तिज गीत? निकै खुसी, एकदम निकै खुसी सर. कसरी प्रभावित बन्नुभयो तिज गीतमा नाच्नु पर्छ भनेर? यसो म पहिला अब विदेश क्षेत्रमा धेरै हिँडिरहेको थिएँ. अब घरतिर आउँदाखेरि एकचो गोविन्द भाइसँग हाम्रो भेट भयो. करुणा बहिनीलाई चाहिँ मैले अब विदेशबाटै फेसबुकलाई म देखिरहेको थिएँ, उहाँलाई चिन्थेँ, अब चिनिरहेको थिएँ. अनि त्यसपछि एकचोटि खेलाउन त भन्दाखेरि मैले खेलिरहेको छु, एकदम रमाइलो फिल भइरहेको छ मलाई चाहिँ. एकदमै करिनासँग नाच्न पाउँदा निकै नै खुसी हुन्छ. एकदम एकदम खुसी, एकदम धेरै खुसी. गोविन्दजी, एउटा प्रश्न सोध्न चाहेँ मैले. यो गीत चाहिँ दर्शकहरूले बजारमा कहिले हेर्न पाउने, र तपाईँ करिना सँगसँगै नवीनजी नाचेको गीत चाहिँ हामीले दर्शकहरूले कहिले चाहिँ आफ्नो मोबाइलमा बजारमा हेर्न र देख्न सुन्न पाउने? अब यो आज सुटिङ भइरहेको छ, बेलुकासम्म सुटिङ सम्पन्न हुन्छ होइन. आज बेलुका भने चाहिँ अबको दुई दिनभित्रमा यो सबैजनाले यो गीत सबैको मोबाइलमा, सबैको टिभीमा होइन, सबैले युट्युब च्यानलमा, सबैमा जो हामीलाई माया गर्नुहुने हाम्रो दर्शकबिनीहरू, हाम्रो भगवान् स्वरूप, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सोल्टी सोल्टिना होइन, जो हुनुहुन्छ उहाँ सबैले अबको दुई दिनभित्रमा यो भिडियो हेर्न सक्नुहुन्छ. करिना डाङ्गीको पोहोरको तिजमा प्रकाश सपोतसँग गीत आएको थियो, र अरू गीत पनि आएको थियो होला जहाँसम्म मलाई लाग्छ. तर यो पटक चाहिँ गीत नगर्नु भएको, नचाहनु भएको हो कि के हो? गीतहरूमा अलिक देख्न गाह्रो भयो नि. यस्तो लकडाउन पनि भयो, बिचमा जान पनि भएन कोरोनाले, यस्तो कोरोनाको रोग फैलिरहेको बेला. अनि यही हो, लकडाउनले गर्दा जान पाएन. गीतहरू त दुई तिनवटा गीतहरू दाइहरूले सम्झिनु भएको थियो, आऊ सक्छु भने आऊ भन्नुभएको थियो. अब यहाँको मान्छे उहाँ जान सकिँदैन यसरी. एकदमै लकडाउन र कोरोनाको कारणले गर्दा अफर गरेको गीतमा पनि खेल्न सक्नु भएन. हजुर गोविन्दजी, पोहोरका गीत, पोहोरका सालहरूमा धेरै गीतहरूमा मोडल गर्नुहुन्थ्यो, धेरै गीतहरूमा डाइरेक्सन गर्नुहुन्थ्यो, यो पटक चाहिँ अलिक कम भएको? यो पटक कम नै भएको. कसरी कम भयो भन्नुपर्दाखेरि होइन,
अब यो लकडाउन होला भनेर लङ टाइम लकडाउन होला भनेर थाहा त थिएन तर लकडाउन नसोचेको भन्दा पनि धेरै नै भइदियो कि त्यस कारणले गर्दाखेरि जान पनि अलि त असम्भव भयो होइन अनि कामहरू त अब फोन मार्फत त काम धेरै पनि आएको थियो तर जाने नै असमर्थ भएको कारणले गर्दाखेरि काम अलिक कम भएको हो एकदमै लकडाउनले गर्दाखेरि पोहोरको जति गीतमा खेल्न पाउनु भएन तर पनि यो गीत पक्कै पनि दर्शक श्रोताहरूले मन पराउनु हुनेछ माया गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ हजुर एकदमै गीतलाई राम्रो बनाउनुहोस् राम्रोसँग नाच्नुहोस् सबै दर्शकहरूको मनमुटुमा बस्नुहोस् शुभकामना दिन हस् थ्याङ्क यू धन्यवाद ओके यति बेला हामीले गोविन्द विवश त्यसै गरी करिना दाङ्गी र नवीनसँग कुराकानी गरिसकेका छौँ यति बेला चाहिँ यो गीतको कोरियोग्राफर गरिराख्नु भएको अर्को व्यक्ति हुनुहुन्छ सरोज रेग्मी उहाँसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु स्वागत छ सरोजी धन्यवाद यति बेला एस कुमार ओली र करिश्मा बिसीको गीतमा कोरियोग्राफर गरिराख्नु भएको छ कस्तो महसुस भइरहेको रमाइलो भएको छ कस्तो बनेको छ यो गीत समग्र रूपमा बनेको राम्रै भन्छ राम्रै भन्छ पोहोरका सालहरूमा अलिक धेरै गीतहरू डाइरेक्सन गरेको कोरियोग्राफर गरेको देखिन्छ तर यो पटक तपाईँको पनि अलिक कमै भयो नि अहिले साल अब लकडाउनले गर्दा कमै भएको छ एकदमै लकडाउनले गर्दा एकदम कम भएको छ है हो ठिक छ गीतलाई एकदम राम्रो बनाउनुहोस् यो गीत चाहिँ दर्शकहरूले कहिलेसम्म बजारमा हेर्न पाउने तपाईँलाई पनि यही प्रश्न गर्न चाहे गोविन्द भाइले भनिसक्यो होला नि एक दुई दिनमा बजारमा आउँछ सबै दर्शकबिनले हेर्ने अपेक्षा गर्नुभयो होला क्या चाँडै नै आउँछ एकदमै एक दुई दिनमा बजारमा आउनेछ र दर्शकहरूले यो गीतलाई पनि निकै माया गर्नुहुनेछ भन्ने हामी आश गरौँ हजुर ओके यो गीतको कोरियोग्राफर सरोज रेग्मीसँग पनि कुराकानी गरिसकेका छौँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो भएर बहिनीहरू नाचिराख्नु भएको छ निकै मेहनत गर्नुभएको छ यो गीतलाई राम्रो बनाउनको लागि निकै लागि पर्नु भएको छ यति बेला चाहिँ म थोरै यो गीतलाई जसले छायाङ्कन गरिराख्नु भएको छ क्यामराम्यानसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु यति बेला हाम्रो कृष्ण दाईसँग कुराकानी गर्न चाहन्छु दाई स्वागत छ धन्यवाद कस्तो कस्तो भइरहेछ ठिकै छ जस लागिरहेछौँ यति बेला मैले छायाङ्कन भनेर तपाईँलाई सम्बोधन गरेँ होइन खिचिराख्नु भएको छ भनेर तर मेकअप गर्न पनि हिँडिराख्नु भएको छ होइन हल्का सहयोग यतातिरको त यस्तै हुन्छ नि दाङतिर त होइन दाङमा त मेकअपम्यान छुट्टी पाउँदैन त्यसले गर्दा हल्का टचअप गर्ने यताउता काम गर्ने गर्छु जिउस् भनेपछि सबै कामहरू गर्नुहुन्छ मिक्स अलिअलि भनौँ न तपाईँले त धेरै गीतहरू सुटिङ गर्नुहुन्छ दाइ धेरै गीतहरू छायाङ्कन गर्न जानुहुन्छ खिच्नुहुन्छ होइन यो गीत चाहिँ कस्तो भइरहेको ठिकै छ त्यति नराम्रो भएको छैन समग्रमा जे होस् राम्रै छ भन्नुपर्छ राम्रै बन्छ राम्रो बन्छ भन्ने विश्वास छ एकदमै यो गीतलाई निकै राम्रो होस् सबै दर्शकहरूले मन पराउनुहोस् यही कामना गर्नुहोस् एकदमै ओके यति बेला हामीले कुराकानी गरिसकेका छौँ यो गीतको डाइरेक्टर कोरियोग्राफर मोडल मोडलनीहरूसँग सबैसँग कुराकानी गरिसकेका छौँ कृपया यो गीतलाई हेर्नको लागि केही दिन मात्र प्रतीक्षा गर्नुहोला केही दिनमा नै तपाईँले यो गीतलाई बजारमा हेर्न पाउनुहुनेछ भन्दै आजलाई यो सुटिङ रिपोर्टबाट एचआरमा गर्छु तिन्छु नमस्कार